नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं आजको हेडलाइन्सबाट। पुरानो प्रजातान्त्रिक पार्टी कांग्रेसमा अलोकतान्त्रिक प्रवृत्ति, विभाग, निकाय, भातृ संगठन लथालिङ्ग, विधि र पद्धतिबाट नचलेको टिप्पणी, चुनावको समीक्षासम्म भई। प्रधानमन्त्री देउवाको आसन्न अमेरिका भ्रमणबारे संसदमा स्पष्ट पार्न प्रतिपक्षी एमालेको माग, नेपाललाई भू राजनीतिक द्वन्द्वको अखडा बनाउन खोजिएको आरोप। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्योलमा अदालतको आदेशपछि सबै अलमलमा, प्रधानमन्त्री र पर्यटन मन्त्रीबीच कुरा बाँझियो। भाषणमा चर्का कुरा गरे पनि नेपालमा बाल श्रमिकको समस्या ज्यूका त्यूँ, अझै 11 लाख बाल श्रमिक जोखिमपूर्ण काममा, सरकारी प्रयास निष्प्रभावी। उपभोग्य सामग्रीमा अचाक्ली मूल्य वृद्धिले उपभोक्ता मारमा, एमाले पनि सरकारलाई दबाब दिन असफल, नेता पाण्डे भन्छन् हामीले बोलेर सरकारले सुने भएको। भारतीय कांग्रेस पार्टीकी अध्यक्ष सोनिया गान्धी अस्वस्थ भएपछि अस्पताल भर्ना, कोरोना संक्रमित हुँदा समस्या, अवस्था स्थिर। र ITF एसिया टेनिस कम्पिटिसन रिजनल क्वालिफाइड इभेन्ट साउथ एसिया जुन 13 देखि 17 तारिखसम्म नेपालमा हुने। प्राइम न्यूज अब विस्तारमा। सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशन सकिएको 6 महिना बढी समय भइसकेको छ। तर पार्टीको विधान अनुसार सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति तथा मातहतका भ्रातृ संगठनलाई पूर्णता नदिएर विधानको उल्लङ्घन गरेका छन्। युवा र जुझारु भनिएका नेता महामन्त्री निर्वाचित कांग्रेसको संगठन संरचना पनि भद्रगोल छ। एक रिपोर्ट। नेपाली कांग्रेसको विधानको धारा 60 मा पार्टीको सबै तहमा विभाग, समिति लगायत पार्टी मातहतका विभिन्न निकायको महाधिवेशन भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। गत मङ्सिर 28 गते पार्टीको 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि निर्वाचित सभापति शेरबहादुर देउवाले सबै मातहतका निकायलाई पूर्णता दिएका छैनन्। सभापति भएको 6 महिनाभित्र सबै मातहतका निकायलाई पूर्णता दिइसक्नुपर्ने हो। तर सभापति देउवाले केन्द्रीय समिति, कार्य सम्पादन समिति तथा भातृ संगठनलाई समेत पूर्णता दिन सकेनन्। 168 सदस्यीय कांग्रेस केन्द्रीय समितिमा 20 सदस्य मनोनित गर्न बाँकी छ। कार्य सम्पादन समिति पनि अपूर्ण छ। गत चैत्र 9 गते बसेको कार्य सम्पादन समितिको बैठकले तरुण दल र नेवी सङ्घको अध्यक्ष तोके पनि 1 दर्जन बढी भातृ संगठनको नेतृत्वलाई पूर्णता दिन सकेका छैनन्। कांग्रेसले संसदीय समिति गठन बिना नै स्थानीय निर्वाचनमा महानगरका उम्मेद्वार छनौट गर्यो। विधानमा भएको व्यवस्थालाई समेत कार्यान्वयन गर्न र पार्टीलाई सशक्त बनाउन सभापति देउवा चुकेका छन्। नेता प्रकाश स्नेहीले पार्टीलाई सशक्त र क्रियाशील बनाउन सभापति देउवा चुकेको बताए। सभापतिले पनि आफै अग्रसर भएर विभागहरू, केन्द्रीय समिति, प्रदेश कमिटीहरू, स्थानीय समितिहरूलाई पूर्णता दिनुपर्ने हो। र भातृ संस्था र शुभेच्छा संस्था कतिपय अधिवेशन नभएका संस्थाहरू पनि छन्। ती अधिवेशनलाई नियमित गर्नुपर्ने र विघटन गरिएका र एक दुईजनालाई पदमा राखेर नेपाल विद्यार्थी सङ्घ तरुण दल छ भनेर जसरी हामीले भनिरहेका छौँ, ती संस्थाहरूलाई पनि पूर्णता दिनुपर्ने हुन्छ। अब साँच्चीकै भन्ने हो भने स्थानीय निकायको निर्वाचन भइसकेपछि हामीले केन्द्रीय समिति बसेर पार्टीभित्रको र पार्टी बाहिरको आन्तरिक समीक्षा गर्न नै पाएका छैनौँ। त्यो एकदम दुःखद कुरा हो। पार्टीभित्र घात, प्रतिघात तथा गुटबन्दीका कारण कांग्रेसले स्थानीय निर्वाचनमा 120 भन्दा बढी उम्मेद्वार पराजित भएको केन्द्रीय अनुगमन समितिको प्रतिवेदनमा उल्लेख छ। पार्टीभित्र अनुशासन नभएकै कारण समस्या बढ्नु चिन्ताको विषय बनेको नेता मिन विश्वकर्माको भनाइ छ। जसले पार्टीको अनुशासन उल्लङ्घन गरे, जसले पार्टीका आधिकारिक उम्मेद्वारको विरुद्धमा मतदान गरे, जसले पार्टीका आधिकारिक उम्मेद्वारको विरुद्धमा उठेका उम्मेद्वारहरूलाई साथ सहयोग दिएर प्रतिस्पर्धीलाई सघाए, त्यस्ता साथीहरूलाई पार्टीमा सदैव संरक्षण गर्ने कुरा पार्टीको विधानले पनि स्वीकार्दैन, पार्टीको अनुशासन आचार संहिताले पनि स्वीकार्दैन र पार्टी सङ्गठनको सिद्धान्तले पनि स्वीकार्दैन। त्यस्ता साथीहरूलाई पार्टीको विधान, नीति, निर्देशिका अथवा परिधिभित्र रहेर, आचार संहिताको परिधिभित्र रहेर कारबाही हुन्छ। पार्टीको विधान र परिधिभित्र रहेर नेतृत्वले सङ्गठन चलायमान बनाउनु पर्ने हो। तर लोकतान्त्रिक पार्टी भएको दाबी गर्ने कांग्रेसले नै पार्टीको विधान उल्लङ्घन गर्नु अलोकतान्त्रिक प्रवृत्ति भएको टिप्पणी पनि हुन थालेको छ।
प्राइम टाइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हेमराज खड्का, काठमाडौँ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले श्रमिकको हकलाई पूर्ण रूपमा कार्यान्वयन गराउने प्रतिबद्धता जनाएका छन्। आइतबार काठमाडौँमा नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै संविधान तथा प्रचलित कानूनमा श्रमिकको हकलाई पूर्ण रूपमा कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक मजदुरलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति संविधानले गरेको बताए। कोभिड-19 को महामारीका कारण विगत 2 वर्षका मुलुकको औद्योगिक व्यावसायिक क्षेत्रमा भएको सङ्कुचन क्षेत्रमा आएको सङ्कुचनले श्रम बजारलाई प्रभावित पारेको हामी सबैलाई थाहा नै छ। सरकारले कोभिड-19 को नियन्त्रण रोकथामका लागि चालेको खोप अभियान लगायतका कार्यक्रमहरूले हाल कोभिड नियन्त्रणमा आएको तापनि युक्रेनमा भएको द्वन्द्वको कारण विश्व अर्थतन्त्र विभिन्न चुनौतीबाट गुज्रिरहेको छ। कार्यक्रममा युनियनका सभापति पुष्कर आचार्यले कांग्रेसको नेतृत्वमा सरकार हुँदा पनि समस्या समाधान हुन नसकेको गुनासो गरेका थिए। श्रमिकका हक हित लगायतका विषय सम्बोधन गर्नुपर्नेमा आचार्यले जोड दिएका थिए। सरकारको नीति तथा कार्यक्रममा बोलिएको पनि छ, तर दुर्भाग्यका साथ भन्नुपर्छ यही सरकारको अर्थमन्त्रीको बजेट भाषणमा एउटा पनि पैसा छैन। यो कसरी लागू हुन्छ? प्राइम मिनिस्टरलाई विशेष आग्रह हो, सरकारले निर्णय गरे पनि त्यहाँ पैसा छुट्याएर सामाजिक सुरक्षा योजना असङ्गठित र स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई लागू गर्ने गरी कदम चालियोस्। त्यो कांग्रेस विशेष आग्रह गर्न चाहन्छ। आचार्यलाई जवाफ दिँदै देउवाले सरकार एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्ने स्थिति नरहेको बताए। कांग्रेसको एकलौटी सरकार नभएकाले धेरै माग अघि नसार्न पनि देउवाले आग्रह गरे। संविधान तथा प्रचलित कानुनमा श्रमिकको हक सम्बन्धी गरिएका कानुनी व्यवस्थालाई पूर्ण कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध छ। वर्तमान सरकार श्रमको सम्मान गर्दै प्रत्येक नागरिकलाई सुरक्षित र मर्यादित रोजगारी उपलब्ध गराउन दृढ सङ्कल्प छ। प्रधानमन्त्री देउवाले अहिलेको अवस्थामा कोभिड नियन्त्रणमा आए पनि रुस युक्रेन द्वन्द्वका कारण विश्व अर्थतन्त्र विभिन्न चुनौतीबाट गुज्रिरहेको र यसको प्रभाव सबै क्षेत्रमा देखिएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेको छ। एमाले प्रधानमन्त्रीको अमेरिका भ्रमण, अमेरिकी सेनाको नेपालमा उपस्थिति लगायतका विषयमा प्रश्न उठाएको छ। प्रधानमन्त्रीको आसन्न भ्रमणको औचित्य पुष्टि गर्न पनि एमालेको माग छ। एक रिपोर्ट। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फ्लिन नेपाल भ्रमणमा रहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणबारे स्पष्ट गर्न माग गरेको हो। सभामुख अग्निप्रसाद सापकोटासँग समय लिएर प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको अमेरिका भ्रमण, अमेरिकी सेनाको नेपालमा उपस्थिति लगायतका विषयमा प्रश्न उठाएका हुन्। नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। यससँग बाजिने गरी हामीले थाहा पाउनुपर्छ हामीसँग दुईटा विशाल छिमेकी मुलुकहरू छन्, उनीहरूका केही जायज संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलतालाई उपेक्षा गर्ने गरेर त्यसमाथि आँच पुर्याउने गरेर सरकारका कुनै पनि गतिविधिहरू हुँदैन। तर पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। एमसीसी पारित भएपछि नेपालमा अमेरिकाको गतिविधि बढेको भन्दै कतिपयले संशय व्यक्त गर्ने गरेका छन्। पछिल्लो समय नेपाल र अमेरिकाको सम्बन्ध सुमधुर बन्दै गएको बताइन्छ।
दुवै देशको तर्फबाट निरन्तर उच्च स्तरीय भ्रमण भइरहेको छ। नेपालको संसदबाट एमसीसी पास भए पनि पछिल्लो समय नेपाल र अमेरिकाको सम्बन्धलाई लिएर शंकाको दृष्टिले समेत हेर्ने गरिएको छ। सत्तारूढ दलका कतिपय नेताहरूले नै अमेरिकाको गतिविधिलाई सन्देहपूर्ण रूपमा हेर्ने गरेका छन्। केही दिन अघि संसद बैठकमै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अमेरिकी गतिविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका थिए। एमसीसी परियोजनाको विषयमा तीव्र विवाद भए पनि नेपालको संसदबाट एमसीसी सम्झौता पारित भइसकेको छ। एमसीसी पारित भएपछि अमेरिकी अधिकारी आउने क्रमसँग अमेरिकामा नेपालबाट शीर्ष तहको भ्रमण हुँदैछ। असार दोस्रो साता प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का तथा प्रधान सेनापति प्रभुराम शर्माको टोली अमेरिकाको भ्रमणमा जान लागेको छ। यसबारे सरकारले औपचारिक जानकारी गराइसकेको भने छैन। यसअघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फतिमा मोर लगायतले नेपालको भ्रमण गरिसकेका छन्। राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने नबन्ने विषय यति बेला चर्चामा छ। यस विमानस्थलको काम अघि बढाउन सर्वोच्च अदालतले अंकुश लगाएपछि विमानस्थल बन्नुपर्छ र पर्दैन भन्ने विषयमा फरक फरक दृष्टिकोण आइरहेका छन्। यस बीचमा प्रधानमन्त्री शेरबहादुर देउवा र पर्यटन मन्त्री प्रेम आलेको विचार पनि बाँचिएको छ। एक रिपोर्ट। हजारौं रुखको दोहन हुन्छ भन्दै निजगढमा विमानस्थल बनाउन नहुने एक थरीको लबिङ र राष्ट्रिय गौरवको आयोजना बनाउनै पर्ने अर्को पक्षको मागका बीच निजगढ विमानस्थल के हुन्छ भन्ने सर्वत्र चासो छ। निजगढ विमानस्थल सरकार समितिको प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल बनाउन सरकार सकारात्मक रहेको बताएका छन् भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले केही मन्त्रीहरूले निजगढ विमानस्थल बन्छ भनेर भनिरहेको बताएका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवन शिलान्यास गर्दै मन्त्री आलेले सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेट पर्याप्त नभएको बताए। उनले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताएका हुन्। उनले विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने बताएका थिए। 1 खर्ब 20 अर्बको लागत अनुमान भएको विमानस्थल निर्माणमा 26 करोड विनियोजन गरेर के हुन्छ भन्ने मन्त्री आलेको प्रति प्रश्न थियो। उनले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेका थिए। आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन् के दाग फुकालेर गर्ने, दाग फुकालेर एयरपोर्ट बन्छ, बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टिभली इस्टिमेट छ, 26 करोडले एयरपोर्ट बन्छ, 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु यस्ता कुरा नगरौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको छ। 8050 हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको छ। त्यसको डीपीआर हुने अवस्थामा छ। यस्तो अवस्थामा अदालतले अंकुश लगाइदिँदा आयोजना के हुने भन्ने प्रश्न उब्जिएको छ। सरकारकै मन्त्रीहरूले विरोधपूर्ण अभिव्यक्ति दिइरहँदा केही दिन अघि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अदालतले टुङ्गाएको विषयमा बोल्ने अधिकार कसैको पनि नभएको अभिव्यक्ति दिएकी थिइन्। विमानस्थल बनाउन नपाइने विषयमा सर्वोच्चको आदेशको पुनःपाठ भने आउनै बाँकी छ। सभामुख अग्नि सापकोटाले तत्काल किसानहरूलाई रासायनिक मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले शून्य समयमा आफ्नो धारणा राखेपछि सभामुख सापकोटाले मलखाद नहुँदा किसानहरूले समस्या भोग्नु परेको र उत्पादनमा समेत नकारात्मक असर पर्न थालेको भन्दै मलखादको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध
हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। सभामुखले निर्देशन दिनुअघि सांसद वसन्त कुमार नेमवाङ, लक्ष्मी परियार, विद्या भट्टराई, बिना कुमारी श्रेष्ठ, बिना बुढाथोकी, बिन्दा पाण्डे लगायतका सांसदहरूले मलखात लगायत बाढी, पहिरो, महँगी, हत्या, हिंसा, नागरिकता लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। किसानहरूले यो समस्या कहिलेसम्म भोग्नु पर्ने हो सभा महोदय? वर्षेनी न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। नेपालमा बालश्रम उन्मूलनका लागि अनेक प्रयास भए पनि अझै 11 लाख बालबालिका ऐन कानूनले नै निषेध गरेको श्रम गर्न बाध्य छन्। बालबालिकालाई श्रममा राख्न नपाइने ऐन नियम हुँदाहुँदै पनि त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा भविष्यका कर्णधार वर्तमानमा प्रताडित छन्। हरेक वर्ष 12 जुनमा विश्व बाल श्रम विरुद्धको दिवस मनाएर औपचारिकता पूरा गरिए पनि दीर्घकालीन समाधानका लागि राज्य गम्भीर भएको पाइँदैन। एक रिपोर्ट। बाल श्रम विरुद्धको विश्व दिवसको उद्देश्य बाल श्रमको विश्वव्यापी विस्तार र यसलाई रोक्न पहल कदमी लिने भए पनि व्यवहारमा बाल श्रमिकको समस्या जिउका त्यो छ। बढ्दो महँगी र गरिबीकै कारण नेपालमा बाल श्रमिकको संख्या पनि बढ्दैछ। चाहे घरयासी कामकाजका लागि होस् या व्यावसायिक प्रयोजनका लागि हुने बाल श्रमिकको प्रयोग रोक्न सकिएको छैन। भविष्यका कर्णधार बालबालिका दुई छाक जोहोका लागि जोखिमपूर्ण श्रम गर्न बाध्य छन्। उता वयस्कलाई भन्दा बालबालिकालाई काममा लगाउँदा थोरै पारिश्रमिक दिए पनि हुने रोजगारदाताको मानसिकताका कारण समेत बाल श्रमले समाजमा जरो गाड्दै गएको छ। उपत्यकामा चल्ने भाडाका बसहरूमा सहचालक घरयासी इट्टाभट्टामा होस् या होटलमा बालबालिकालाई श्रममा लगाउने प्रविधि हट्न सकेको छैन। मास्क किन नलाउनु भएको त? हो? अनि गराउँदैन तपाईहरुलाई? गराउँदैन। हो? तपाईको उमेर कति भयो? 16 वर्ष भयो। यता सरकार नीतिमा मात्रै बाल श्रम विरोधी देखिएको छ, तर व्यवहारमा भने बाल श्रम ठूलो समस्याका रूपमा अगाडि बढाउँदैछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले पहिलाको तुलनामा सडक बालबालिका तथा जोखिमपूर्ण काममा लागेको बालबालिकाको संख्या घट्दै गएको दावी गर्छिन्। तर अहिले पनि 11 लाख बालबालिका बाल श्रममा भएको र तत्काल उद्धार गर्नुपर्ने 2 लाख भन्दा बढी रहेको रेग्मी बताउँछन्। बालबालिकाको उद्धार र बाल श्रम मुक्त देश बनाउनका लागि आफूहरू लागि परेको मन्त्री रेग्मीको दावी छ। 11 लाख तत्काल उद्धार गर्न पर्ने 2 लाख चाहिँ छ। पहिला त्यसको मात्रा 16 लाख थियो, अहिले आएर चाहिँ न्यूनीकरण गर्दा गर्दा 11 लाखमा चाहिँ झरेको छ। त्यसकारणले गर्दा यो बाल श्रम मुक्त बनाउनु पर्छ, तर सबै निकायले सबै ठाउँमा त्यतिकै काम गरिदिनु पर्यो। जस्तै एउटा आदेश हुनु पर्यो गृहबाट नि, एउटा प्रहरीले के अरे चाहिँ नि देख्छ नि त गाडीमा झुन्डिएको हो, के अरे चाहिँ खलासी भएको हो, त्यसलाई चाहिँ नि त्यही निकायले गर्नु पर्यो। अब कोही इट्टाभट्टामा हुन्छन्, कोही होटेलमा हुन्छन्, अलिकति सबैले निगरानी कडाइका साथ गर्ने हो भने यसको चाहिँ नि वास्तवमा बाल श्रम मुक्त हुन सक्छ र हामी पनि त्यो प्रक्रियामा लागिरहेका छौँ। संविधानले 16 वर्ष उमेर नपुगेका बालबालिकालाई जोखिमपूर्ण र श्रमिकका रूपमा काम लगाउन नपाइने व्यवस्था छ। यस्तो पाइएमा 50,000 जरिवाना 2 वर्ष कैद हुने व्यवस्था छ। नेपालले सन् 2030 सम्म सबै खाले बाल श्रमिकको उन्मुख गर्ने प्रतिबद्धता जनाएको छ, तर अहिलेको अवस्थामा बाल श्रमिकको अन्त्य हुने अवस्था देखिएको छैन। आमा बाबुले बेलैमा सन्तानलाई सही बाटो देखाउन सकेनन् भने गम्भीर अवस्था आइपर्छ भन्ने उदाहरण बनेको छ र्यापर जिबब अर्थात् सुदीप भण्डारीको परिवारमा। कुलतमा फँसेका भण्डारीलाई आफूसँगै राख्न पाउनु पर्छ भनेर बाबुआमाले उजुरी दिनु परेको छ भने
छोराले भने स्वतन्त्र बस्न पाउनुपर्छ भनेर निवेदन दिएका छन्। एक रिपोर्ट। र्याप गायनमा सक्रिय जीवब अर्थात् सुदीप भण्डारीका बाबुआमाले शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिए। आफ्नो छोरा क्लोथमा फसेको र त्यसको फाइदा उठाएर एक संस्थाले बन्धक बनाएको बाबुआमाको आरोप छ। र्याप गायन आयोजक कम्पनी एएनटीएफले छोरालाई आर्थिक लगायतका विषयमा बन्धक बनाएको बाबुआमाको आरोप छ। जीवबका बाबुआमाले शुक्रबार पत्रकार सम्मेलन गर्दै छोरालाई घर फिर्ता ल्याउनु पर्ने लगायतका माग गरेका थिए। एएनटीएफका कारण छोराले गलत बाटो समातेको बाबुआमाको जिकिर छ। भेट्न दिएको छैन, उसले के भन्छ बच्चा आउन सकेको छैन भन्छ। उसको ड्युटी हो उसलाई सम्झाउने, तेरो घर त्यहाँ हो, त्यहाँ जा, कामको दिन आइज, हामी लिन आउँछौँ भन्न पर्ने हो। बाबुआमाको उजुरीपछि आफ्नो मानहानि भएको र स्वतन्त्रता दिलाउनु पर्ने माग गर्दै जीवबले पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। प्रहरीले दुवैजनालाई सोमबार छलफलमा बोलाएको छ। तर आइतबार नै जीवबले पत्रकार सम्मेलन गरेर आफूलाई परिवारबाट स्वतन्त्रता चाहिएको बताएका छन्। आमाबुबा विरुद्ध आफूले मुद्दा हालेको नभई स्वतन्त्रताका लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको उनको भनाइ छ। उनले आफू परिपक्व भइसकेकाले आमाबुबाले हस्तक्षेप गर्न नहुने बताए। आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पर्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पर्यो भनेर मैले निवेदन दिएको हो। उता आमा बाबुले भने एएनटीएफले छोरालाई जति पनि लागु पदार्थ खान दिने गरेकाले त्यसलाई नियन्त्रण गर्न चाहेको बताएका छन्। उसले चाहे जति एडिक्टले चाहे जति खान दिएर नशालु पदार्थ खान दिएर उसलाई ल तैँले के भन्छ भने ऊ नशाको तालमा जे पनि भनिरहेछ, मुख छोडिरहेछ सबलाई। अघि नै हामीलाई नै आमालाई मुख छोड्यो, बालाई मुख छोड्यो, दाजु थियो दाजुलाई मुख छोड्यो। छोराले भने आफू कुलतमा फसेको स्वीकार गर्दै आफै रिहाब सेन्टरमा गएको बताए। लागु औषधहरूले भन्दा आफूले धेरै खान सक्ने बताएका जीवबले आमाले अनावश्यक दुःख दिएको आरोप लगाए। नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खायो भने म 20वटा किन खान सक्दिनँ? म हिजो आफै रिहाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनु पर्छ, म हिजो आफै गएन त। यसरी बाबुआमा र छोरा बीच एक अर्कालाई आरोप प्रत्यारोप गर्नु र उजुरी हाल्नुले परिवारमा अशान्ति छाएको छ। कतिपयले छोराले कमाएको पैसामा आमा बाबुले आँखा लगाएको टिप्पणी पनि गरेका छन्। तर नेपाली समाजमा आफ्नो सन्तानलाई साथमै राख्ने चाहना बाबुआमामा हुनुलाई अरू टीका टिप्पणी गर्नु उचित मानिँदैन। अर्कोतिर छोरा कुलतमा समेत फसेकाले घरमै राखेर हेरविचार गर्छु भन्नु पक्कै पनि सन्तानप्रतिको माया नै हो। लामो समयदेखि उठ्न नसकेको काठमाडौँ महानगरपालिकाको फोहोर धमाधम उठ्न थालेको छ। स्थानीय सरोकारवाला पक्षको माग पूरा गर्ने र यसअघि भएका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता सरकारले जनाएसँगै फोहोर व्यवस्थापन हुन थालेको हो। एक रिपोर्ट। फोहोर नउठेको कारण दुर्गन्धित बन्दै गएको काठमाडौँ महानगरपालिकाको फोहोर बिस्तारै उठाउन थालिएको छ। सिस्टोल बन्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावितवासी र महानगरपालिका बीच सहमति जुटे पश्चात शुक्रबार बिहानदेखि फोहोर उठ्न थालेको हो। सिस्टोल बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापन सहजताका लागि भएको सहमतिमा काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र फोहोरको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्ने उल्लेख छ। रातको समयमा मात्रै फोहोरका ट्रक र ट्याङ्करहरूलाई पठाइने भनिए तापनि केही प्राविधिक संयन्त्र निर्माण नहुन्जेल फोहोरका गाडी बिहान दिउँसो नै पठाउने गरिएको महानगरले जनाएको छ। अहिले दिउँसोकै समयमा गएका छन्, अहिले त्यहाँ बनिसकेका छैन नि त। हामी लैजान्छौँ, हाम्रो के भने हामी चाहिँ अब राति लैजान्छौँ भनेर हामीले डिक्लेयर गरेका छौँ। त्यो बन्नु त पर्यो नि, पूर्वाधारकै नबनिकन त्यतिकै कुदाउँदै लग्यो भने त तपाईँ मान्छे एक्सिडेन्ट भएको त लडिहाल्छ नि। त्यसैले बत्ती त्यही अनुसारको बत्तीहरू चाहिँ बाटोमा हुनुपर्छ। अहिले काठमाडौँको प्राय जस्तो ठाउँमा फोहोर उठिरहेको छ, तर कति परिणाममा फोहोर उठ्यो भन्ने आंकडा भने महानगरपालिकासँग छैन। फोहोर उठाउने काम निकै सक्रिय एवं तीव्र रूपमा भइरहेकोले अबको 10 दिनभित्रमा नै काठमाडौँ महानगरको फोहोर उठाएर सक्ने महानगरपालिकाले जनाएको छ। इजिली सक्छौँ, 15 दिन लाग्दैन। अस्ति तपाईँको के भने अस्ति हामी 26-27 गते हामीले यहाँ तपाईँले राति हामी 1 बजीसम्म गएर बस्यौँ, त्यति बेलासम्म लगाएको छैनौँ। यहाँलाई हामीलाई म के अनुरोध गर्दछु भने यहाँले नि बताउनु भयो होला, हामीसँग नभए म तपाईँलाई एग्रिमेन्ट दिन्छु, हामीले एग्रिमेन्ट गर्दासम्म लगिया छैन। त्यसपछि त्यसैको ठ्याक्क भोलिपल्ट फेरि मन्त्रालयमा पनि एउटा सहमति जस्तो एउटा सहमति त होइन कुरा भयो भनौँ न,
कुरा भएपछि त्यो दिन हामीले बेलुकादेखि हाम्रो स्पिड अप त भएको छ नि। तपाईँलाई 15 दिन भने कि 10 दिनमा सिद्धिन्छ, 15 दिन त अझ धेरै भइसक्यो। लामो समयदेखि अत्याधिक फोहोरका कारण दुर्गन्धित बनिरहेको काठमाडौँ महानगर बिस्तारै सफा हुन थालेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोजी फोहोर व्यवस्थापन गर्न सके मात्रै महानगरवासी र सिस्टोल बन्चरे डाँडा क्षेत्रका प्रभावित वासीको स्वस्थ रहन पाउने अधिकार सुनिश्चित हुन सक्छ। कैलालीमा हावाहुरीका कारण केरा खेतीमा क्षति भएको छ। हावाहुरीका कारण टिकापुर क्षेत्रमा मात्रै सयौं बिघा केरा खेती नष्ट भएको किसानले बताएका छन्। केरा उत्पादन हुने समय नजिकै गर्दा हावाहुरीले क्षति पुर्याएपछि किसानमा पीडा थपिएको छ। हावाहुरीले कतिपय किसानका पुरै बाली ढालेको छ। कैलालीको टिकापुर केरा खेतीका लागि उर्वर भूमि मानिन्छ। त्यहाँ सयौं बिघा जमिनमा केरा खेती गरिएको छ। केराका साथै हावाहुरीले तरकारी खेतीमा समेत नोक्सानी गरेको किसानको गुनासो छ। हावाहुरीका कारण के कति क्षति भयो भन्ने यकिन विवरण आइ नसकेको टिकापुर नगरपालिकाले जनाएको छ। कार्यपालिका र विपद व्यवस्थापन समितिको बैठक बसेर राहतका कार्यक्रम ल्याउने नगरपालिकाले जनाएको छ। बोटोलको ज्योतिनगर क्षेत्रका बासिन्दाहरू मनसुन भित्रिएसँगै त्रसित बन्न थालेका छन्। बोटोलमा गत वर्षको भदौ 13 गते गएको पहिरोले ज्योतिनगर क्षेत्रका थुप्रै घर प्रभावित भएका थिए। वडा नम्बर 3 र 4 का धेरै बस्तीलाई पहिरोले प्रभावित र विस्थापित बनाएको थियो। अघिल्लो पटक आएको पहिरोले जनधनको क्षति गरेकोले पनि उनीहरू चिन्तित बनेका हुन्। यसै विषयलाई ध्यानमा राखेर बोटोलका नवनिर्वाचित नगर प्रमुख खेलराज पाण्डेले ज्योतिनगर भन्दा माथिको डाँडा कटान भएकोले पानी ज्योतिनगर क्षेत्रमा पसेको बताउँदै त्यसको व्यवस्थापनको काम थालिएको बताए। एक्सकाभेटर लान नमिल्ने, माथिको डाँडा कटान भएर सिधाबातर्फको पानी ज्योतिनगरतर्फ आइरहेको अघिल्लो सालदेखि र त्यो पानी सिधाबातर्फै फर्काउन फेरि त्यहाँ त्यो डाँडा कटानका लागि डोजर एक्सकाभेटर पाल्पातर्फबाट लानुपर्ने, त्यो बाटो बनाउँदा केही समय लागेको कारणले 2-3 दिन अगाडि हामी त्यो बाटो पुर्याएका छौँ र डोजर एक्सकाभेटर चाहिने उपकरणहरू त्यहाँ दिएको छ र त्यो डाँडो कटान गरेर पानी सिधाबातर्फ फर्काउने कामको सुरुवात भएको छ र यो काम अब केही दिनमा सकिन्छ। उनले यो क्षेत्रको लागि लुम्बिनी प्रदेश सरकारसँग बजेट माग गरिएको बताए। यहाँका जनताको सुरक्षा नै बुटोलको सबैभन्दा ठूलो कार्यक्रम भएकोले प्रदेश सरकारबाट आउने रकमलाई विपद व्यवस्थापन र प्रभावितलाई प्रदान गर्ने गरी योजना अगाडि बढाएको पाण्डेको भनाइ छ। कार्यक्रमहरू योजनाहरू होलान्, हामीले गर्ने कार्यक्रमहरू होलान्, तर जुनको प्राथमिकता भए पनि बुटोल उपमहानगरपालिकाले कोर्डिनेसन गरेर यहाँका वरिष्ठ मान्यजीहरूसँग मान्यहरूसँग प्रदेश सरकारसँग केन्द्र सरकारसँग हामीले अनुरोध गरेर हामीले ती नाटकका कामलाई पनि हामी फलो गर्नेछौँ र हामीले गर्ने कामलाई पनि प्राथमिकता आधारमा हामीले काम गर्नेछौँ। जैविक विविधताले धनी रहेको यो क्षेत्र अव्यवस्थित बसोबास, अतिक्रमण, वन विनाश, अवैज्ञानिक भू उपयोग, खेती प्रणाली, पशुपालनले गर्दा उच्च जोखिममा रहेको छ। राउन्ड टेबल नेपालले डाउन सिन्ड्रोम तथा अटिजम भएका बालबालिकाहरूका लागि छुट्टै विद्यालय निर्माण गर्ने लक्ष्यका साथ विशेष कार्यक्रम गर्ने भएको छ। स्कुल फर स्पेशल नाम दिएको यो परियोजना अन्तर्गत पहिलो चरणमा काठमाडौँ उपत्यकामा एक विशेष स्कुल निर्माण गरिनेछ। डाउन सिन्ड्रोम तथा अटिजम भएका बालबालिकालाई पढाउने जुनसुकै स्कुलको विकास र वृद्धिका लागि विशेष सहयोग समेत गरिने बताइएको छ। आगामी असार 4 गते काठमाडौँमा विशेष कार्निभल आयोजना गरिने भएको छ। आज पत्रकार सम्मेलन गरेर कार्यक्रमबारे जानकारी दिइएको हो। जुन वियर कार्निभलको नाममा आयोजना हुने यो कार्यक्रम वियर फेस्टिभल र पारिवारिक कार्निभलको संयुक्त रूप हुनेछ। यस कार्निभलको आयोजनाको लागि निःशुल्क रूपमा होटल उपलब्ध गराएर दि होटल मल्ल स्कुल फर स्पेशल परियोजनामा सहकार्यको हात बढाएको छ। डाउन सिन्ड्रोम तथा अटिजम प्रति जनचेतना अभिवृद्धि गर्दै यस्ता फरक क्षमता भएका बालबालिकाहरूको शिक्षा तथा वैयक्तिक विकासमा सहयोगी बन्ने अभिप्रायका साथ राउन्ड टेबलले युवा लक्षित कार्यक्रमको आयोजना गर्ने भएको हो। प्राइम न्यूज जारी छ। हामी विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
पेट्रोलियम पदार्थ एवं दैनिक उपभोग्य वस्तुको अचाकली मूल्य वृद्धिले जनता मार खेपिरहेका छन्। महिनामै 3-4 पटक पेट्रोल, डिजेल, मट्टीतेल तथा खाना पकाउने एलपी ग्यासको मूल्य वृद्धिले उपभोक्ता हैरान भएका छन्। सत्ता पक्ष मात्र होइन, प्रतिपक्षी दल नेकपा एमाले समेत जनतासँग प्रत्यक्ष सरोकार राख्ने महँगी लगायतको विषयमा मुखदर्शक बनेको छ। एक रिपोर्ट। गत माघ 5 गते 110 रुपियाँमा पाइने पेट्रोलको मूल्य यस बीचमा मात्र पटक पटक बढ्दै गएर अहिले 178 रुपियाँ पुगेको छ। 93 रुपियाँ रहेको डिजेल र मट्टीतेलको मूल्य अहिले 165 पुगेको छ। 1600 रहेको खाना पकाउने एलपी ग्यासको मूल्य 1800 पुगेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई रोक्न नसक्नुमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण अन्तर्राष्ट्रिय बजार एवं इन्डियन आयल कर्पोरेसन आईओसीमा आधारित मूल्य हुने बताएको छ। पेट्रोलियम पदार्थको कुनै पनि सामग्री नेपालमा नभएको कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा पनि यसको मूल्य बढ्ने गरेको छ। पूर्व आपूर्ति मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता मातृका प्रसाद यादव नेपालमा यसको विकल्प नखोजेसम्म अन्तर्राष्ट्रिय बजारमा भर पर्नुपर्ने स्थिति रहेको बताउँछन्। सरकार भन्दा पनि म पनि त त्यो मन्त्री भएर काम गरेको आपूर्ति मन्त्रालय, मुख्यतः हाम्रो हातमा उत्पादन छैन। रिफाइन गर्ने पनि हाम्रो छिमेकी देशबाट हुन्छ र अन्तर्राष्ट्रिय बजार भाव बढेपछि यहाँ पनि बढाउनु पर्छ। त्यहाँको रेट अनुसार हामीले यहाँ गर्ने गरेका छौँ। त्यसको लागि वैकल्पिक ऊर्जाहरू हामीले खोज्नुपर्ने हुन्छ, वैकल्पिक चिजहरूमा जानुपर्ने हुन्छ। हामी कुरा गर्छौँ तर हामी त्यतातिर सोच्दैनौँ। सोचे पनि त्यसलाई चाहिँ योजना बनाएर व्यवहारमा जाँदैनौँ। त्यसैले चाहिँ हामी वैकल्पिक ऊर्जाको प्रयोग नगरिकन तपाईँको यो अरूको हातको चिजको हामी कन्ट्रोल गर्न सक्दैनौँ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीलाई 20 अर्ब बढी रकम तिर्न बाँकी रहेको बताइएको छ। यसले गर्दा पनि बेला बेलामा नेपाल आयल निगमले आफै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने गरेको बताइन्छ। मूल्य वृद्धिले जनताको ढाड भाँच्दा पनि सत्तारूढ मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत मुख दर्शक बनेको छ। तर उसले मूल्य वृद्धि रोक्न सदनमा आवाज उठाए पनि सरकार नै मुख दर्शक बनेको बताएको छ। कतिचोटि बोल्ने तपाईँलाई के डेली आएर चाहिँ गर्ने जुलुस गर्ने भने जुलुसमा आएन भन्नुहुन्छ भने जुलुस गर्ने विद्यार्थीहरूले गरिरहेका छन्, युवाहरूले गरिरहेछन्, सांसद यहाँ बोलिरहेछन्, कहाँ गर्ने हो र? योभन्दा ठुलो चाहिँ के भने आवाज चाहिँ जनताको सामु पुर्याउने ठाउँ त अर्को त छैन नि त, होइन र? महँगीकै बारेमा यहाँ प्रस्तावहरू चाहिँ प्रस्तुत भएका छन्। पार्लियामेन्टको लडाइँको तरिका फरक हुन्छ। तपाईँले चाहिँ ल एन्ड अर्डर त आफूले हात लिँदैन नि, उसले त शान्तिपूर्वक आवाज उठाउने हो। त ल एन्ड अर्डर मेन्टेन नगर्ने, डाङ्गा डुङ्गा ढुङ्गामुढा गऱ्यो भने चाहिँ विरोध गरे भन्ने बुझ्ने होइन। त्योभन्दा बाहिरको तरिकालाई विरोध गरे नबुझ्नु त भएन नि। किन भन्दा त्योभन्दा भिन्न तरिका त अलोकतान्त्रिक सरकारको बेलामा, अलोकतान्त्रिक परिपाटी भएको बेलामा चाहिँ ढुङ्गामुढा गर्ने हो। जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयमा समेत कुरा उठाउन दलहरू चुक्दै गएका छन्। सत्तारूढ मात्र होइन, प्रतिपक्षी एमाले समेत अचाक्ली मूल्य वृद्धिले जनता मारमा पर्दा समेत सशक्त रूपमा आवाज उठाउन नसक्नु चिन्ताको विषय बनेको छ। पेट्रोलियम पदार्थ मात्र होइन, अत्यावश्यक वस्तुमा समेत चर्को मूल्य वृद्धि हुँदा सर्वसाधारणको भान्सा निकै महँगो भएको छ। आन्तरिक पक्ष व्यवस्थापन गरी कसरी मूल्य घटाउन सकिन्छ भन्नेतर्फ ध्यान दिनुपर्नेमा अन्तर्राष्ट्रिय कारण भन्दै सरकार गैर जिम्मेवार बन्ने गरेको छ। बजार अनुगमन शून्य प्राय हुँदा बिचौलिया एवं व्यापारीको मनोबल बढेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज प्रदेश सभाको बहुमत संख्याले पारित गरेको छ। प्रदेश प्रमुख अमिक शेरचनद्वारा गत ज्येष्ठ 25 गते प्रस्तुत नीति तथा कार्यक्रम पारित भएको हो। सभामुख पूर्ण बहादुर घरती मगरले निर्णयार्थ प्रस्तुत गरेपछि प्रदेश सभाको बहुमत संख्याले पारित गरेपछि अब नीति तथा कार्यक्रम पारित भएको हो। नेकपा एमालेको विरोधकै बीचमा नीति तथा कार्यक्रम पारित भएको हो। प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभा बैठकमा सरकारको तर्फबाट आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम गत बुधबार प्रदेश सभामा पेश गरेका थिए। कृषि, पर्यटन, स्वास्थ्य, शिक्षालाई प्राथमिकतामा राखेर ल्याइएको नीति तथा कार्यक्रममा राप्ती उपत्यका दाङमा प्रदेशको स्थायी राजधानी व्यवस्थापन, लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, प्राविधिक जनशक्ति उत्पादन र विकास गर्न लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना, रामपुर कपुरकोट सडकलाई प्रादेशिक गौरवको आयोजनाका रूपमा विकास गरी कार्यान्वयन गरिने उल्लेख छ। यही नीति तथा कार्यक्रम अनुसार लुम्बिनी प्रदेश सरकारले असार 1 गते बजेट ल्याउँदैछ।
प्रदेश एक सरकारले पेश गरेको नीति तथा कार्यक्रम 2079-80 प्रदेश सभाबाट बहुमतले पारित भएको छ। आइतबार बसेको प्रदेश सभा बैठकले कार्यक्रम पारित गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रम बहुमतले पारित गरेको घोषणा गरेका हुन्। बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिएका थिए। नीति तथा कार्यक्रममाथि एमालेका सांसदहरू हिक्मत कुमार कार्की, जीवन घिमिरे, बुद्धि कुमार राजभण्डारी, रामबहादुर मगर र लीला वल्लभ अधिकारीले संशोधन गर्ने प्रस्ताव राखेका थिए। सांसदहरूले ती प्रस्ताव फिर्ता लिएनन्, तर ती प्रस्तावहरू बहुमतले अस्वीकृत भएका थिए। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले चुनावी सरकारले दीर्घकालीन महत्त्वका र पूरा हुन नसक्ने योजनाहरू ल्याएको भन्दै आलोचना गरेका थिए। छलफलमा उठेको जवाब दिँदै मुख्यमन्त्री राईले राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक भए पनि प्रदेशको विकासमा एकताबद्ध भएर अघि बढ्न आग्रह गरे। उनले सांसदहरूलाई प्रस्तुत नीति तथा कार्यक्रम अनुरूप नै आगामी वर्षको बजेट आउने विश्वास दिलाए। यस्तै असार 1 गते प्रदेश सभा बैठकमा बजेट पेश हुँदैछ। उक्त बैठकका लागि सांसदहरूलाई 2 बजे उपस्थित हुन सभामुखले अनुरोध गरेका छन्। अब इन्टरनेशनल न्यूज। भारतीय कांग्रेस पार्टीकी अध्यक्ष सोनिया गान्धीलाई अस्पताल भर्ना गरिएको छ। कोभिड सम्बन्धी समस्याका कारण गान्धीलाई अस्पताल भर्ना गरिएको हो। उनको अवस्था स्थिर रहेको र चिकित्सकको निगरानीमा रहेको पार्टीले जनाएको छ। सोनियालाई केही दिन अघि कोभिड पोजिटिभ देखिएको थियो। कोभिड संक्रमण देखिएपछि उनी आफ्नै निवासमा आइसोलेसनमा चिकित्सकको निरन्तर निगरानीमा थिइन्। दुईवटा सामूहिक गोलीकाण्डको घटनापछि अमेरिकाभर बन्दुक सम्बन्धी कडा कानूनको माग गर्दै हजारौं प्रदर्शनकारीले जुलुस निकालेका छन्। सयौंको संख्यामा र्यालीमा सहभागीहरूले मलाई गोली हान्नबाट स्वतन्त्रता चाहन्छु जस्ता नारा लगाएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले विरोध प्रदर्शनलाई समर्थन गर्दै बन्दुक सुरक्षा कानून पारित गर्न संसदलाई आग्रह गरेका छन्। यसका बावजुद रिपब्लिकनहरूले कानून परिवर्तनको सम्भावनालाई खारेज गर्ने सम्भावना छ। मे 24 मा टेक्सासको उब्लाडे स्थित रोब एलिमेन्टरीमा भएको गोलीकाण्डमा 19 बालबालिका र 2 वयस्कको मृत्यु भएको थियो। अर्को दिन अघि बफेलो न्युयोर्कमा 10 जना मारिएका थिए। बन्दुक सम्बन्धी कानून बनाउन माग गर्दै उत्रिएका प्रदर्शनकारीले फ्लोरिडा, वाशिंगटन डीसी, न्युयोर्क, लस एन्जलस र शिकागो लगायतका शहरमा प्रदर्शन गरेका थिए। अब स्पोर्ट्स न्यूज। नेपाल टेनिस संघको आयोजनामा ITF एसिया 12 एन्ड अन्डर टेनिस कम्पिटिसन रिजनल क्वालिफाइड इभेन्ट साउथ एसिया 2022 नेपालमा हुने भएको छ। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता रहने प्रतियोगिता जुन 13 देखि 17 तारिकसम्म सातोबाटो स्थित टेनिस कम्प्लेक्समा हुने जानकारी गराएको हो। प्रतियोगितामा प्रत्येक राष्ट्रका 6 खेलाडीको सहभागिता रहनेछ, जसमा 3-3 बोइज गर्ल्सले प्रत्येक राष्ट्रबाट प्रतिस्पर्धा गर्नेछन् भने टिम स्पर्धामा मात्र प्रतिस्पर्धा हुने संघका महासचिव मनोहर दास मूलले जानकारी दिए। टिममा स्पर्धामा 2 सिंगल्स र 1 डबल्स विधामा खेल हुनेछ। प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीको छनौट जेठ 7 देखि 10 गतेसम्म सम्पन्न भइसकेको छ। भुजमा ब्रिजेश अर्याल, आर्द्रित नेपाल र अशोक सम्राट हाडा तथा गर्ल्समा शिवाली गुरुङ, राजना मानन्दर र कर्मिष्ठा मुगा श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। नेपालबाट बोइजमा ब्रिजेश अर्याल, आदित्य नेपाल र असभस सम्राट हाडा र गर्ल्समा शिवाली गुरुङ, प्राजना मानन्दर र कर्मिष्ठा नुगाह श्रेष्ठले प्रतियोगितामा सहभागिता जनाउने संघले जनाएको छ।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुरानो प्रजातान्त्रिक पार्टी कांग्रेसमा अलोकतान्त्रिक प्रवृत्ति, विभाग निकाय भातृ संगठन लथालिङ्ग, विधि र पद्धतिबाट नचलेको टिप्पणी, चुनावको समीक्षासम्म भई। प्रधानमन्त्री देउवाको आसन्न अमेरिका भ्रमणबारे संसदमा स्पष्ट पार्न प्रतिपक्षी एमालेको माग, नेपाललाई भू राजनीतिक द्वन्द्वको अखडा बनाउन खोजिएको आरोप। नेजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्योलमा अदालतको आदेशपछि सबै अलमलमा, प्रधानमन्त्री र पर्यटन मन्त्रीबीच कुरा बाँझियो। भाषणमा चर्का कुरा गरे पनि नेपालमा बाल श्रमिकको समस्या ज्यूका त्यौं, अझै 11 लाख बाल श्रमिक जोखिमपूर्ण काममा, सरकारी प्रयास निष्प्रभावी। उपभोग्य सामग्रीमा अचाक्ली मूल्य वृद्धिले उपभोक्ता मारमा, एमाले पनि सरकारलाई दबाब दिन असफल, नेता पाण्डे भन्छन् हामीले बोलेर सरकारले सुने भएको। भारतीय कांग्रेस पार्टीकी अध्यक्ष सोनिया गान्धी अस्वस्थ भएपछि अस्पताल भर्ना, कोरोना संक्रमित हुँदा समस्या, अवस्था स्थिर। र ITF एसिया टेनिस कम्पिटिसन रिजनल क्वालिफाइड इभेन्ट साउथ एसिया जुन 13 देखि 17 तारिकसम्म नेपालमा हुने। न्यूज अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम HD। नमस्कार।